असोज 11 र 12 गतिको वर्षासँगै आएको बाढी पहिरोको कारण अवरुद्ध भएका सबै राजमार्गहरू सञ्चालनमा आएका छन्। बाढी र पहिरोले क्षति पुर्याएको 34 वटै राजमार्ग सञ्चालनमा आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको हो। बाढी पहिरोको कारण अवरुद्ध भएका सबै राजमार्गहरू सञ्चालनमा आएका छन्। सरकारले तत्कालै 29 वटा सञ्चालनमा ल्याएकोमा बाँकी 10 पछि अहिलेसम्ममा खुलेका हुन्। 34 वटा सड़कका 805 ठाउँमा गएको पहिरो हटाएको मन्त्रालयले भनेको छ। पहिरो हटाउनुका अतिरिक्त कटिङ फिलिङ टेवा पर्खालका साथै ह्युम पाइप र अस्थायी प्रकृतिको बेलिब्रिज समेत राखी गाड़ी सञ्चालन गरेको उल्लेख छ। अन्य राजमार्गहरूमा यात्रा सहज हुन थाले पनि बेपी राजमार्ग अझै कष्टपूर्ण छ। काभ्रेको भकुण्डेबेसीको चौकी डाँडादेखि सिन्धुलीको नेपाल थोकसम्म रोसी खोलाको बाढीले सड़क बगाएपछि वैकल्पिक बाटो निर्माण गरी आवागमन खुलाइएको छ। तर सड़क असहजका साथै गाड़ीको चापले समस्या रहेको मन्त्रालयले जनाएको छ। मुलुकको पूर्व भाग र संघीय राजधानी आउने वैकल्पिक बाटो उदयपुर चितवनबाट काठमाडौँ आउने हो। तर लामो पनि भएकाले 5 घण्टा भन्दा बढी जाममा बसेर भए पनि बीपी राजमार्गबाटै काठमाडौँ आउने गरेका छन्। बिहान 6 बजे हिँडेर 6 बजे पुग्ने, अहिले चाहिँ 2 दिन लाग्ने भएको। अब उहाँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने नि, खोलाले आफ्नो क्षेत्र चाहिँ ओगटेको छ अहिले, त्यस्तो मौका चाहिँ सधैँभरि आउँदैन होइन। उसलाई आफ्नो क्षेत्र छोडिदिएर बाँकीको भन्दा दायाँ बायाँ मात्रै बाटो बन्नु पऱ्यो क्या अब बनाउँदा चाहिँ। अब जस्तो यो खोलो फेरि पनि त अहिलेको जत्रै पानी 2 वर्षपछि आउन सक्छ, 5 वर्षपछि आउन सक्छ होइन, फेरि यसले क्षति नै गर्छ। उसको क्षेत्रफल जुन खोलाले आफ्नो बग्ने क्षेत्रफल छ त्योभन्दा दायाँ बायाँ मात्रै बाटो बनाउनु पर्यो क्या, त्यति चाहिँ सरकारले सोच्नु। सरकारले पुनर्निर्माण तीव्र गतिमा हुने भनेको छ, तर सरकारको आश्वासन पूरा नहुन्जेल बीपी राजमार्ग कष्टपूर्ण यात्राको विकल्प छैन। भत्किएको सड़क र बाढीले बगाएको पुल बनाउन झण्डै 20-25 अर्ब रुपियाँ लाग्ने मन्त्रालयको अनुमान छ।